हाई छोरी, कस्तो छ तिमीलाई? कोरोनाबाट कसरी जोगिँदैछौ त? घरमै छु नि। अब यस्तो महामारीको समयमा बाहिर भिडभाड पार्टी सभा समारोहमा जाने कुरै भएन नि। हामी पनि त्यस्तो ठुलो जमघट हुने ठाउँमा गएका छैनौँ छोरी। कोरोनाबाट त्यस्तो आत्तिनु पर्ने त केही पनि छैन, तर हजुरहरूले पनि सरसफाइमा चाहिँ विशेष ध्यान दिनुपर्छ है। कस्तो सरसफाइ हो छोरी? नियमित रूपमा साबुन पानीले हात धुने, बाहिर भिडभाडमा जानुभन्दा अगाडि मास्क लगाउने, खाना राम्रोसित पकाएर मात्रै खाने र सकेसम्म अनुहारमा हात लाँदै नलाने। हुन्छ। अनि सुन छोरी, तिमी पनि कतै साथीभाइसँग हात मिलाउने, अङ्कमाल गर्ने नगर्नु ल। बरु हाम्रो संस्कार नमस्कारले आदर गर्नु। ल छोरी, पछि फेरि कुरा गर्दै गरौँला नि। ला, मेरो त किचनमा तरकारी डढे जस्तो छ। बाई। जनचेतनाका लागि नेपाल दूरसञ्चार प्राधिकरण। दर्शकवृन्द नमस्कार। कार्यक्रम कोभिड हटलाइनको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरोला। दर्शकवृन्द, हामी यस कार्यक्रममा कोरोना भाइरसबाट सिर्जना भएका तपाईँका विभिन्न खालका समस्या गुनासा र तिनको समाधानका लागि सम्बन्धित निकायसँग समन्वय गर्दै समस्या समाधानका निमित्त हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आएका छौँ। आज पनि तपाईँले पठाउनुभएका विभिन्न खालका समस्या जिज्ञासाहरूलाई लिएर उपस्थित भएका छौँ। कतिपय सार्वजनिक महत्त्वका विषय पनि कार्यक्रममा समावेश हुँदै आएका छन् र हामीलाई यो कार्यक्रममा निरन्तर साथ दिइरहेको छ नेपाल दूरसञ्चार प्राधिकरणले। कार्यक्रममा प्रवेश गर्नुभन्दा अगाडि तपाईँले सम्पर्क र जिज्ञासा पठाउने सम्पर्क माध्यमहरू प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू: फोन, एसएमएस र भाइबरका लागि 98 427 49 075, फेसबुक एनटिभी रेस्पोन्स, इमेल ntvcovid19response@gmail.com। दोस्रो मात्रा पर्खिएर बसिरहेका नेपालीहरूलाई आजबाट एस्ट्राजेनेकाको खोप लगाइँदैछ। चैतमा कोभिसिल्डको पहिलो मात्रा लगाएर बसेका 65 वर्ष माथिका ज्येष्ठ नागरिक र अन्य गरी करिब 14 लाख व्यक्तिहरूलाई जापान र भुटानले उपलब्ध गराएको एस्ट्राजेनेकाको खोप आजबाट देशव्यापी रूपमा लगाउन सुरु गरिएको छ। सरकारले आइतबार साझा न्यूनतम कार्यक्रम सार्वजनिक गरेको छ। कार्यक्रमको मुख्य प्राथमिकता कोभिड-19 को महामारीबाट उत्पन्न मानवीय सङ्कट समाधान गर्ने बताइएको छ। साथै खोप उत्पादनको लागि नेपालमै भ्याक्सिन ल्याब स्थापना गर्न पहल गर्ने जनाइएको छ। कोरोना संक्रमण दर बढेसँगै जिल्ला प्रशासन कार्यालय चितवनले निषेधाज्ञा फेरि बढाएको छ र थप कडाई गर्ने जनाएको छ। कोभिड-19 संक्रमण बढेसँगै नेपाल प्रहरीले पुनः तपाईँको मास्क खोइ भन्ने अभियानलाई तीव्रता दिएको छ। यसअघि कोरोनाको दोस्रो लहर फैलिएका बेला नेपाल प्रहरीले अभियानकै रूपमा मास्क वितरण गरेको थियो र धेरै ठाउँबाट कोरोना भाइरस संक्रमण बढेको विषयहरू हामीलाई जानकारीको रूपमा प्राप्त भएको छ। आज हामी उदयपुरसँग सम्बन्धित एउटा विषय उठाउँदैछौँ। त्यसै गरी गोर्खासँग सम्बन्धित एउटा विषय छ। उदयपुरसँग सम्बन्धित रहेर अलिकति अस्पतालहरूमा जनशक्ति अभाव भएका विषयहरू, कोरोनाका बिरामीहरूले अलिकति दुःख पाएका विषयहरू, सँगसँगै जनशक्ति नहुँदाखेरि चाहिँ त्यहाँ कार्यालय अथवा अस्पताल नै सञ्चालन गर्न कठिनाइ भएका गुनासाहरू पनि हामीलाई प्राप्त भएका छन् र हामीले पहिलो विषयवस्तु स्वरूप यति बेला हामी उदयपुरतर्फ जोडिँदैछौँ। उदयपुरबाट उदयपुर अस्पतालका प्रमुख डाक्टर जीवन नारायण मण्डल प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, पछिल्लो समय त्यहाँबाट प्राप्त भएको जानकारी अनुसार अलिकति यो जिज्ञासाबाटै यहाँसँग म कुराकानी सुरुवात गर्न चाहन्छु। जुन खालको सङ्क्रमण यति बेला बढ्दैछ हरेक जिल्लाहरूमा, यहाँहरूले अस्पतालमा उपचारका लागि उपकरण लगायतका विषयमा केही कठिनाइ भएको भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। अलिकति यसलाई स्पष्ट गरिदिनुहुन्छ, कस्तो छ त्यहाँ अप्ठ्यारो अहिले? हजुर, अहिले अब कोरोना सँगसँगै यो फ्लूको बिरामीहरू पनि बढ्दैछन्। हजुर, अब दैनिक जस्तो हाम्रो ओपिडीमा अब ज्वरो, रुगाखोकी, जिउ हात दुख्ने, ढाड दुख्ने, घाँटी दुख्ने जस्ता समस्या लिएर बिरामीहरू आइरहेछन्। अब कोरोनासँग मिल्दोजुल्दो लक्षण भएर हामीले सबैलाई अब एन्टिजेन टेस्ट पनि गर्ने गरेका छौँ। तर पनि अब धेरै जसो त्यसमा कोरोना पोजिटिभ पनि आउँछन् र कति नेगेटिभ पनि आउँछन्। अब त्यसको लागि हामीले अब फ्लू भनेर केही उपचार गर्ने गरेका छौँ। अहिलेको अवस्थामा त्यस्तो क्रिटिकल बिरामीहरू त छैनन् हाम्रो जिल्लामा भन्नुपर्दाखेरि। गत वर्ष अब
दोस्रो वेभ हुँदाखेरि अब क्रिटिकल बिरामीहरू हुँदाखेरि उहाँहरूलाई उपचार गर्न अब हामीलाई चाहिने अब आइसियु सञ्चालन गर्ने जनशक्ति नभएर हामीलाई उपकरण हुँदै पनि अब सञ्चालन गर्ने जनशक्ति नभएर चाहिँ समस्या परेको थियो। हजुर, जस्तै उपकरण अभाव भएको विषय आएको छ नि, जस्तो कस्ता कस्ता उपकरणहरू अभाव भएका यहाँहरूले प्रदेश र सङ्घमा पहल गर्नुभयो कि भएन, पहल हुँदै प्राप्त नभएको अथवा त्यहाँ भएका उपकरणहरू बिग्रेका हुन् के हो खासमा? होइन सर, उपकरण चाहिँ अब त्यस्तो अभाव भएको चाहिँ होइन। हामीसँग अक्सिजन प्लान्ट पनि आइसकेको अवस्था छ र हामीले छिटै सञ्चालनमा ल्याइरहेको छौँ। त्यो अहिले सबै जोडजाड गर्ने कार्यहरू भइरहेछ। त्यो सँगसँगै हामीसँग आइसियु सञ्चालन गर्नको लागि भेन्टिलेटर पनि 2टा भेन्टिलेटर गत वर्ष नै प्राप्त भएको हो। तर अब उपकरणहरू हुँदै पनि हामीसँग जनशक्तिको अभाव, मेनली चाहिँ अब विशेषज्ञ डाक्टर नभएर अब एनेस्थेसिया डाक्टर नभएर जनशक्ति समस्याले गर्दाखेरि हामीले त्यो क्रिटिकल केयर आइसियु सुचारू गर्न सकेका छैनौँ। हजुर, अब यो जनशक्तिको विषयमा कुरा गर्दाखेरि चिकित्सक विहीन भएको अवस्था भन्ने छ, कतिपय आकस्मिक सेवा नै बन्द हुने स्थितिमा पुगेको भन्ने जिज्ञासाहरू पनि छन्। दरबन्दी कति खाली छ, कति पठाउनु पर्ने हो, अलिकति विस्तृतमा बताइदिनु न। यो हजुर सर, यो अब 50 बेडको जिल्ला अस्पताल हो। 50 बेडको जिल्ला अस्पतालमा तपाईँको 10 जना कन्सल्टेन्ट डाक्टरको दरबन्दी हुन्छ, सँगसँगै 4 जना मेडिकल अफिसरको दरबन्दी हुन्छ। अब कन्सल्टेन्ट डाक्टरमा तपाईँको प्रमुख कन्सल्टेन्ट 11 तहको मृत्युको दरबन्दी छ भनेपछि 9-10 तहको तपाईँले 9 जना डाक्टर हुनुहुन्छ, जसमा मेडिसिन, सर्जरी, पेडिया, गाइने, अर्थो, रेडियो, एनेस्थेसिया सबैको दरबन्दी छ। तर अब विडम्बना के भने जिल्ला अस्पतालमा तपाईँको 1 जना पनि एमडी डाक्टरको थाई डाक्टर हुनुहुन्न। करारमा पनि अब छात्रवृत्ति करारमा 2 जना मात्र एमडी डाक्टर हुनुहुन्छ। उहाँहरूले पनि अब आइसियु सञ्चालन गर्न सक्ने डाक्टरहरू हुनुहुन्न, जसले गर्दाखेरि अब हामीलाई चाहिँ जिल्ला अस्पताल हुँदै पनि अब हामीले सबै किसिमको विशेषज्ञ सेवा चाहिँ यहाँबाट दिन सकेका छैनौँ। हजुर, यसको लागि हामीले सबै जानकारी गराएका छौँ, पहल गरेका छौँ। तपाईँको प्रदेश सरकारबाट पनि पहल गरेका छौँ, स्वास्थ्य मन्त्रालयतिर पनि हामीले सबै बेला कुरा उठाएको छौँ। हाम्रो प्रदेश सरकारसँग जुन मिटिङहरू पनि भइराख्दाखेरि मेरो यो मात्र जिल्ला होइन कि अब सबै 14 जिल्लामा समस्या एउटै रहेछ। सबैको कुरा त्यही आउँदै गरेको हुन्छ कि अब जनशक्ति छैन, जनशक्ति नभइकन अब हामीले यो उपकरणहरू पनि सुधार गर्न सक्दैनौँ भन्ने कुरा आइरहेको हुन्छ। अब सरकारसँग त्यो कुरा पुगिसके, सरकारले अब कसरी जनशक्ति व्यवस्थापन गर्ने अब उहाँहरू लागिराख्नु भएको। हजुर, यसमा जस्तो केही समय अगाडि जुन कोरोनाको चरम लकडाउनको बेलामा लोकसेवा आयोगले पनि अनुमति दिइसकेको थियो, नेपाल सरकारले पनि चाहिँ अस्पतालहरूलाई जहाँ सङ्क्रमण उच्च हुन्छ त्यस्तो स्थितिमा चाहिँ अस्पतालले स्थानीय प्रशासनको अनुमति लिएर चाहिँ त्यहाँको 20-30% चाहिँ कर्मचारीहरू भर्ना गर्न पाउने भन्ने खालका कार्यविधिहरू पनि पारित भएका थिए। त्यसले चाहिँ तपाईँहरूलाई आकर्षित गर्यो कि गरेन? होइन सर, यो हामीलाई चाहिँ 5औं तहसम्म कर्मचारी नियुक्ति गर्ने मात्र एउटा अधिकार दिएको छ प्रदेश सरकारले। अब 8 तह डाक्टर हुन्छन्, 9 तह एमडी डाक्टर हुन्छन्। अब उहाँहरूलाई नियुक्ति गर्ने हाम्रो अधिकार चाहिँ छैन अहिलेसम्म। र हामीसँग त्यस्तो कुनै एउटा फन्ड भनौँ, कुनै बजेट पनि छैन जसले अब उहाँहरूलाई हामीले राख्न सकौँ। त्यसैले गर्दाखेरि हामीले डाक्टर राख्नको लागि चाहिँ भर्ना खुलाउन सक्ने अवस्थामा छैन। हजुर, जस्तो अर्को जिज्ञासा, यो प्रसुति लगायतको आकस्मिक सेवा चाहिँ अब लगभग बन्द हुने स्थिति, कम्तीमा पनि त्यहाँ चाहिँ 6-7 जना चाहिँ आकस्मिक सेवामा रहनुपर्ने चिकित्सकहरू 2 जना 1 जनाले चाहिँ चलाउनु पर्ने स्थिति भन्ने पनि गुनासो छ। यो अब स्थिति बन्द हुने स्थितिमै पुगेको हो अथवा कसरी म्यानेज गर्नुहुन्छ यहाँहरूले? प्रसुति सेवा अब हाम्रो 2 वर्षदेखि चाहिँ निरन्तर सुचारू छ। अब हामीसँग 1 जना एमडिजिपी डाक्टर, जेनरल प्र्याक्टिस एमडिजिपी डाक्टर चाहिँ हुनुहुन्छ छात्रवृत्ति करारको। उहाँले चाहिँ अब 2 वर्षदेखि सिएस सेवा दिइराख्नु भएको छ। तर अब उहाँको पनि अब 2-3 महिनामै असोज अन्तिमतिर उहाँको पनि छात्रवृत्ति करारको समय सकेपछि उहाँ गइसकेपछि लगभग यो सेवा बन्द नै हुने अवस्थामा छ। हजुर, आकस्मिक सेवाको स्थिति के छ अहिलेको दिनमा? आकस्मिक सेवा त अब हामीले अब एमबिबिएस डाक्टरहरू छौँ, छात्रवृत्ति करारका डाक्टरहरू छन् 4 जना, उहाँहरूले नै अब हामीले नै जानेका छौँ। हजुर, तर अब त्यहाँ पनि अब विशेषज्ञ सेवा छैन भनेपछि अब हामीले त्यस्तो अब अलिक अप्ठ्यारो भएपछि आफूले नगर्न सक्ने कन्डिसन भयो भने, जस्तो कि अब कति फ्र्याक्चरहरू आउँछ, हड्डीको समस्याहरू भएर आउँछन् भने अब हड्डीको विशेषज्ञ नभएको अवस्थामा हामीले बाहिर पठाउनु पर्ने हुन्छ। सर्जरीको डाक्टर छैन, त्यसले गर्दाखेरि अब एपेन्डिसेक्टोमी अब एपेन्डिसाइटिस भएर आइदियो भने बिरामी अब यहाँ पनि हुन सक्ने अपरेसन हुन्, तर डाक्टर नभएपछि हामीले बाहिर नै रिफर गर्नुपर्ने। हजुर, जस्तो अब यो भौतिक संरचनाहरूको विषयमा पनि प्रश्नहरू उठाएका छन्। अहिले तेस्रो लहरको भेरिएन्टका कुराहरू छन्, डेल्टा प्लसका कुराहरू छन्। भौतिक संरचनाले चाहिँ यहाँहरू कतिको सक्षम हुनुहुन्छ भोलिको दिनमा? जनशक्ति अब यसरी जिज्ञासा गुनासाहरू आइसके पछाडि पक्कै सम्बन्धित निकायको ध्यानाकर्षण पक्कै भयो होला कार्यक्रम मार्फत पनि, र भोलि त्यहाँ जनशक्ति पठाउँदै गर्दाखेरि भौतिक संरचना चाहिँ कतिको सम्पन्न छ त्यहाँ कोरोना भाइरस रोकथाम र नियन्त्रणको लागि? भौतिक संरचना पनि सर यो पुरानो किसिमको संरचनाहरू छन्। अब 50 बेडको
अस्पताल भने पनि अब तपाईँको हामीले कुनै पनि सेवा विस्तार गर्नको लागि अब ठाउँहरू खाली छैन अस्पतालमा। हामीले कोरोनाको लागि कोभिड आइसोलेसन पनि भवन आँखा अस्पताल मदन भण्डारी आँखा अस्पतालको नयाँ निर्मित भवन थियो, त्यो भवन नै हामीले उहाँहरूबाट उपलब्ध भएपछि हामीले बिरामी त्यही राख्ने गरेका छौँ। हाम्रो अस्पतालभित्र जेनरल बिरामी पनि हेर्नुपर्ने भयो, जेनरल बिरामी र कोभिडको बिरामी पनि राख्ने अवस्था छैन, ठाउँ पनि छैन। त्यसले गर्दाखेरि हामीलाई गाह्रै छ। त्यो सँगसँगै अब भवनहरू पनि पहिला किसिमको पहिला जस्तो डिजाइनको भवनहरू छन्, जसले गर्दाखेरि अब आइसियू दोस्रो तलामा बनाए पनि अब माथिसम्म जाने हाम्रो लिफ्ट छ न र्याम्प छ होइन, त्यो पनि र्याम्प पनि व्यवस्थापन गर्नुपर्ने छ, निर्माण गर्नुपर्ने हुन्छ। त्यो सँगसँगै अब छुट्टै कहीँ अब नयाँ सर्भिस सुरु गर्नु पर्यो भने होइन, अब जस्तो बालबालिकाहरूले पनि अप्ठ्यारो हुने अवस्था छ अब तेस्रो लहरमा। त्यसले गर्दाखेरि बालबालिकाको लागि पनि अब पेडियाट्रिक आइसियू पनि व्यवस्था गर्नुपर्ने हुनसक्छ। त्यसको लागि पनि अब पर्याप्त हामीसँग भवन पनि छैन। हजुर, अब यति बेला सङ्क्रमणको स्थितितर्फ जाउँ। उदयपुर जिल्लामा विशेष गरी यहाँहरूकोमा उपचार गर्न आउने बिरामीहरूको स्थिति के छ? सङ्क्रमण कति छ त्यहाँ अहिले? सङ्क्रमण अहिले अरू जिल्लाहरूभन्दा लगभग हामीसँग ठिकै सङ्क्रमण छन्। अब यो महिनामा हामीले 457 जनाको एन्टिजेन टेस्ट गरेपछि हाम्रो अस्पतालमा 124 जना पोजिटिभ आएका छन्, 335 जना नेगेटिभ आएका छन्। लगभग हामी 30% जति हाराहारी पोजिटिभ केसहरू आइरहेछन्। अहिलेसम्म हामीले लगभग 30% जतिको हाराहारीमा पोजिटिभ केसहरू आइरहेछन् अब हामीले टेस्ट गरेको। अब यसमा जस्तो लक्षण नदेखेका अहिले पछिल्लो समय चाहिँ अलिकति धेरै लक्षण नदेखेका व्यक्तिहरूमा पनि सङ्क्रमण भएको र त्यसले चाहिँ फेरि केरियरको रूपमा चाहिँ त्यहाँ भाइरसहरू चाहिँ एकबाट अर्कोमा सारिरहेको धेरै देखिन्छ। यो स्थितिमा लक्षणहरू चाहिँ कतिको पाइन्छ त्यहाँ उदयपुरमा? अब अस्पतालमा आएको बिरामीहरू धेरै जस्तो लक्षण भएकै बिरामीलाई हामीले टेस्ट गर्ने गरेका छौँ। अब लक्षण नभएको मान्छेहरूको टेस्ट गर्ने अब हामीसँग त्यति साधनहरू पनि छैन, जसले गर्दाखेरि लक्षण भएकोलाई मात्रै टेस्ट गरिन्छ। त्यसमा 30% जति पोजिटिभ आएका छन्। त्यसमा पनि एन्टिजेनबाट टेस्ट गर्ने गरेका छौँ हामीले। एन्टिजेन टेस्ट भनेको एकदम ग्यारेन्टी पोजिटिभ भएछ पोजिटिभै हो, नेगेटिभ भएको चाहिँ अब नेगेटिभै हो भन्न सकिँदैन। अब नेगेटिभ भएको मान्छे पनि धेरै जसो के हुन सक्छ, केरियर हुन सक्छन् उहाँहरू, एन्टिजेन नेगेटिभ आउन सक्छ। त्यसले गर्दाखेरि त्यो पनि एउटा समस्या छ। एन्टिजेन नेगेटिभ भएर पनि मान्छेहरूले अब कोरोना छैन भनेर मजाले हिडुल गर्छन्, तर उहाँहरूले पनि अरूलाई सार्न सक्ने धेरै सम्भावना रहेको छ। अब यो समस्याहरूको लागि चाहिँ पिसिआर गर्न सकेसम्म राम्रो हुन्थ्यो भन्ने कुरा, तर पिसिआर ल्याबहरू सेटअप गर्नको लागि पनि अब जिल्लाहरूमा त छैन। अब विराटनगरै पुग्नुपर्ने हुन्छ, विराटनगरको अस्पतालहरू धाउनुपर्ने हुन्छ, प्रदेशको ल्याब पठाउनु पर्ने हुन्छ। अब 14 जिल्लाको स्याम्पलहरू त्यहीँ जम्मा भएपछि रिपोर्टहरू पनि 10 दिन 15 दिनपछि आउने जस्तो समस्याहरू छ। अनि त्यसपछि साधनहरूको समस्या, गाडी अब जस्तो स्याम्पल कलेक्सन गरेपछि अब कसरी लाने, कसले मिलाउने भन्ने कुराहरू पनि अब प्रदेश लेभलदेखि लिएर अब पालिकाहरूसँग सम्झने अलिकति नमिलेपछि गाह्रै हुँदो रहेछ। अब यो पोस्ट कोभिडको स्थिति के छ अहिले उदयपुर जिल्लामा पछिल्लो समय? पोस्ट कोभिडको बिरामी पनि अब धेरै त होइन, तर लगभग दिनको 1-2 जना चाहिँ आइरहेको हुन्छन्। अब धेरै जसोलाई चाहिँ तपाईँको एउटा विकनेस भन्ने कुरा चाहिँ लिएर आउँछन्, कमजोरी भयो, तागत लाग्दैन भन्ने कुरा। कसैलाई चाहिँ फेरि अलिकति मानसिक तनाव नै भएको हुन्छ, डर लाग्ने, बेला बेलामा राति यसो फ्युज दिने, त्यस्तो समस्याहरू चाहिँ लिएर आउँछन्। अब त्यसमा चाहिँ अब 2-3 जना 4 जना जति चाहिँ अहिलेसम्म बिरामी भर्ने भएर पनि राखेका छौँ। जस्तो अब कोभिड भएर निको भएर तर छातीहरूको समस्या भएर सास फेर्न अप्ठ्यारो हुने खाले बिरामीहरू पनि हुन्छन्, तर त्यति धेरै चाहिँ छैन यो जिल्लामा हामीसँग। प्रमुखजी, अब अन्त्यमा यति धेरै अब समस्याहरू धेरै छन्, कोभिडको जोखिमसँग एकातर्फ जुझ्नु परेको छ, अर्कोतर्फ चाहिँ तपाईँहरूसँग भौतिक संरचना, जनशक्तिको समस्याहरू छ। ठ्याक्कै तपाईँहरूको समस्या समाधान गरिदिने निकाय चाहिँ कुन हो? नगरपालिका अथवा प्रदेश सरकार, सङ्घीय सरकार, कसले गरिदिनु पर्ने हो? हामी प्रदेशमा त अस्पताल हौँ। हाम्रो सबै समस्याहरू हामीले सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 1लाई नै भन्ने गरेका छौँ। उहाँहरूले नै हाम्रो समस्या समाधान गर्ने पनि हो। उहाँहरूले चाहिँ अब कन्सल्टेन्ट डक्टर राख्नको लागि अब प्रदेश भनौँ हाम्रो तराई पहाड र हिमालमा आउने डक्टरहरूलाई 200%, 250% र 300% गरी भत्ता राख्ने दिने भनेर एउटा व्यवस्था चाहिँ गर्दै हुनुहुन्छ भन्ने उहाँहरूले भन्नुभएको छ मौखिक रूपले। तर अब त्यो अहिलेसम्म लागू चाहिँ भएको छैन। अब त्यो सिस्टम लागू भए पनि अलिकति अब बजेटहरूको सुनिश्चित भएपछि चाहिँ डक्टर राख्न सकिन्थ्यो, तर पनि अब डक्टर पठाउने सम्पूर्ण जिम्मा उहाँहरूकै हो। पक्कै पनि अब यहाँको यो जिज्ञासा र यो ध्यानाकर्षणलाई पनि पक्कै यो कार्यक्रम मार्फत सामाजिक विकास मन्त्रालय र सरकारवाला निकायले पक्कै हेर्नु पनि भयो होला। समस्या समाधानका निमित्त हामी पनि प्रयत्न गर्नेछौँ। यो महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद।
दर्शकबिन्दु उहाँ हुनुहुन्थ्यो उदयपुरबाट उदयपुर अस्पतालका प्रमुख डाक्टर जीवन नारायण मण्डल। विशेष गरी त्यहाँ चिकित्सकको अभाव भएको कारणले गर्दाखेरि पछिल्लो समय त्यहाँ दैनिक काम कारबाही नै अगाडि बढाउनको लागि कठिनाइ भएको छ। कोरोना सङ्क्रमण बढ्दै गएको छ, यद्यपि जनशक्ति अभाव भएको कारणले गर्दाखेरि काम गर्न कठिनाइ भएको गुनासो प्राप्त भएपछि हामीले यो विषयमा कुराकानी गरेका थियौँ र सामाजिक विकास मन्त्रालय विशेष गरी प्रदेश 1 को सामाजिक विकास मन्त्रालयसँग पनि यो विषय हामी पुर्याउने नै छौँ। अर्को विषय महत्त्वपूर्ण विषय बाँकी नै छ, त्यसमा प्रवेश गर्नुभन्दा अगाडि केही महत्त्वपूर्ण सन्देश प्रस्तुत गर्दैछौँ। यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै पीसीआर परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाईँ होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिनुपर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्य कर्मीसँग नियमित परामर्श गरिरहने। यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, स्यानिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने, विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने, बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने, कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने, आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऊँ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। दर्शकवृन्द, गोर्खामा कोरोना भाइरसको सङ्क्रमणको स्थिति भयावह बनेको छ र कतिपय स्थानीय तहहरूले त्यहाँ दिँदै आएको सार्वजनिक सेवालाई अनिश्चितकालका लागि बन्द गर्नुपर्ने स्थिति आएको छ र यो समग्र विषयमा कुराकानी गर्नको लागि यति बेला हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा गोर्खा नगरपालिकाका नगर प्रमुख राजन राज पन्त हुनुहुन्छ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते। सङ्क्रमणको स्थितिबाट यहाँसँग कुराकानीको सुरुवात गरौँ। पछिल्लो स्थिति के छ 24 घण्टाको गोर्खा नगरपालिका? अहिले पछिल्लो स्थिति 24 घण्टामा हामीले 82 जनाको सङ्क्रमण को लक्षण मिल्दोजुल्दो भएका व्यक्तिहरूको चाहिँ 82 जनाको हामीले रिपोर्टका लागि पठाएका छौँ स्वाब सङ्कलन गरेर, र उहाँहरूको रिपोर्ट आउन बाँकी छ। र भर्खरै मात्र मलाई प्राप्त सूचना अनुसार हाम्रो गोर्खा नगरपालिकाको उपप्रमुखज्यू पनि अहिले कोरोना सङ्क्रमित हुनुभएको भन्ने पुष्टि भएको छ। र साथसाथै हाम्रो गोर्खा नगरपालिकाको कर्मचारीहरू हामीले 8 जनाको चाहिँ स्वाब पठाएका छौँ र अरू सङ्क्रमित रहेका ठाउँका बासिन्दाहरूको 3 ठाउँमा गरेर हिजो हामीले स्वाब सङ्कलन गरेर पठाएको अवस्था छ। 17 जना अहिले हस्पिटलमा हुनुहुन्छ। त्यो मध्ये गोर्खा नगरपालिकाको 9 जना हुनुहुन्छ र केही काठमाडौँ र चितवनका हस्पिटलहरूमा पनि उपचार गराइराख्नु भएको छ। र टोटलमा भन्दै गर्दाखेरि अहिलेसम्म एक्टिभ केस हामीसँग 172 जना एक्टिभ केस पुगेको छ अहिलेसम्मको अवस्था। हजुर, अब यो लक्षण पछिल्लो समय अलिकति धेरै समस्या चाहिँ यो लक्षण देखेका र लक्षण नदेखेकोमा देखियो होइन। विशेष गरी गोर्खा नगरपालिकामा चाहिँ लक्षण देखेका नदेखेका जुन चाहिँ अलिकति सङ्क्रमण फैलाउन सक्ने सम्भावना चाहिँ त्यो लक्षण नदेखेकाबाट चाहिँ अलिकति बढी चुनौती भयो समाजमा। अहिले भएको नै त्यही देखिएको छ। अब यो कोभिडको भ्याक्सिन हाम्रा यहाँका कर्मचारी जनप्रतिनिधिहरूले पनि 2टै डोज लगाइसक्नु भएको अवस्थामा त्यो अलिकति लक्षण बढी नदेखिने तर चाहिँ त्यो सङ्क्रमण चाहिँ बढ्दै जाने अवस्था चाहिँ हामीले देख्यौँ। र यो हाम्रो असार मसान्तभन्दा अगाडि हाम्रो प्रमुख प्रशासकीय अधिकृत लगायत केही कर्मचारी साथीहरूमा त्यो सङ्क्रमण भेटिएको थियो। अहिले पछिल्लो चरणमा अरू धेरै शाखाका साथीहरूमा त्यो
त्यो प्रकृतिको सङ्क्रमण देखिराखेको अवस्था छ र के अरे यो गाउँ टोलमा चाहिँ अब यो बेलामा अलिकति धेरै नै व्यक्तिहरू अलिकति बिरामी पर्नु भएको त्यो लक्षणसँग मिल्दोजुल्दो भएको भन्ने कुराहरू अरू धेरै ठाउँहरूबाट पनि आइराखेका छन्। अब मेरो साहब पछिल्लो समय जुन खालको सङ्क्रमण तीव्र गतिमा चाहिँ सङ्क्रमण फैलिरहेको छ यसमा कारणहरू जस्तो अहिले लक्षण नदेखेका एउटा कारण हुन सक्छन्, त्यहाँ मध्ये अन्य कारणहरू जस्तै जनचेतनाको स्तर हामीले प्रयास त अनेक तवरबाट गरिरहेका छौँ, सङ्घीय प्रदेश स्थानीय जिल्ला प्रशासन अनेक तवरबाट प्रयास भएका छन्, यद्यपि यो फेरि फैलिनुमा चाहिँ के देख्नुहुन्छ यहाँले कारण? होइन, मुख्य कुरा के हो भनेदेखि हामी यो प्रशासनिक लेभलबाट मात्रै यो सङ्क्रमण रोकिन्छ भन्ने ढङ्गबाट मात्रै अगाडि बढ्यौँ अलिकति बढी हिजोका दिनमा, बन्दाबन्दीको अवस्थाले मात्रै रोक्न सकिन्छ भन्ने ढङ्गबाट। हुन त हामीले चेतनामूलक कार्यक्रमहरूदेखि लिएर सबै कुराहरू गऱ्यौँ, तर व्यक्तिहरू बढी सचेत बन्न सकेको अवस्था रहेन। बन्दाबन्दी खुल्ने बित्तिकै कोरोना सिद्धिएको नै हो भन्ने ढङ्गबाट चाहिँ के अरे पब्लिकहरू हिँडिदिनाले र त्यो प्रकार प्रकृतिको व्यवहार गर्नाले चाहिँ यो समस्या आइराखेको हामीले देखेका छौँ। जब बजार खुल्यो, यातायात खुल्यो, त्यस पछाडि सङ्क्रमणको दर वात्तै बढ्न थालेको अवस्था देखिन्छ। हाम्रो यहाँको कन्टेक्स्टमा हेर्दै गर्दाखेरि करिब 0को अवस्थामा हामी गोर्खा नगरपालिका 0मा पुगेको अवस्था थियो हिजोको दिनमा। अहिले पछिल्लो चरणमा आइपुग्दै गर्दाखेरि यो बढ्दो रेट यो 172मा मात्र यो सीमित हुन्छ भन्ने मलाई लागेको छैन, किनभने अहिले जिल्लाभरिको वस्तुगत अवस्था अध्ययन गर्दाखेरि करिब 786 जना व्यक्तिहरू हिजोसम्मको रेकर्डमा चाहिँ सङ्क्रमित हुनुहुन्छ। उहाँहरू एक्टिभ केस चाहिँ 786 जनाको छ। त्यसले पनि एउटा के नतिजा देखाउँछ भन्दाखेरि यो अलिकति फैलिँदो क्रममा छ र अब यसलाई हुन त जनचेतनामूलक कार्यक्रम आज पनि हामीले 3-4 ठाउँमा हामीले त्यो प्रकृतिका प्रोग्रामहरू हामीले सञ्चालन नै गरिराखेका छौँ, तर चाहिँ अलिकति त्यो ढङ्गबाट चाहिँ व्यवस्थित हुन सकेको अवस्था नभएका कारणले गर्दाखेरि नै समस्या देखिएको छ। अब यो जस्तो खोप अभियान देशव्यापी रूपमा चलिरहेको छ, आजबाट कोभिसिल्डको पनि दोस्रो डोज हामी वितरण गर्दैछौँ, यद्यपि खोप लगाएका व्यक्तिबाट चाहिँ यो सङ्क्रमण फैलिन सक्ने सम्भावना अथवा ती व्यक्तिहरूले जुन खालको हेलचेक्राइ गरिरहेका छन् त्यो पनि त एउटा कारण हुनसक्छ नि, होइन कि के छ तपाईँको? एकदम अहिले सबैभन्दा बढी प्रमुख कारणै त्यही जस्तो लाग्न थालेको छ। जो चाहिँ खोप लगाउनु भएको छ म सेफ छु भनेर चाहिँ उहाँहरूले अलिकति सुरक्षाका मापदण्डहरू पालना नगरिदिँदाखेरि अरू व्यक्तिहरूमा चाहिँ त्यो सङ्क्रमण फैलिएको हामीले देखेका छौँ। अहिले हेर्दै गर्दाखेरि त्यो देखिन्छ र उहाँहरूलाई अब के अरे सङ्क्रमण भइसके पछाडि 2-3 दिन 4 दिन 5 दिनसम्म अलिकति समस्या हुने र त्यस पछाडि समस्या चाहिँ कम भएर अरूको तुलनामा कम भएर त गएको छ, तर सङ्क्रमण फैलाउनका लागि चाहिँ त्यो नै पनि एउटा माध्यम बनेको छ भन्ने मैले अनुभूति गरेँ। अब यति बेला नगरपालिकाले परीक्षणको लागि विशेष गरी त परीक्षणबाटै पत्ता लाग्ने विषय भयो, व्यक्तिमा लक्षण नदेखिसके पछाडि परीक्षणका लागि एन्टिजेन र PCR परीक्षणको विषयहरू तपाईँहरूले कसरी फैल्याउनु भएको छ, कसरी काम गर्दै हुनुहुन्छ त्यहाँ? होइन, हामीले त डेली रुटिन बनाएर नै हामीले यो कार्य अगाडि बढाएका छौँ र प्रत्येक वडामा के अरे डेट तोकेर नै हामीले परीक्षण गर्ने कार्यलाई निरन्तर अगाडि बढाइ नै राखेका छौँ। यो बिचमा पनि हामीले रोकेनौँ, यदि रोकेको भएदेखि त्यो नभएको जस्तो देखिने अवस्था पनि आउँथ्यो होला, हाम्रो सङ्क्रमण अलिकति कम देखिने अवस्था पनि हुन्थ्यो होला। त्यही हामीले बढी चाहिँ टेस्ट गरेका कारणले गर्दाखेरि नै यो देखिराखेको अवस्था छ र हामीले अलिकति मात्र शङ्का लागेका ठाउँहरूमा तुरुन्तै गएर हाम्रो स्वास्थ्य कर्मीको टोली गएर त्यहाँ चाहिँ टेस्टको प्रक्रिया एन्टिजेन PCR कुन विधिबाट गर्ने हो त्यो तत्कालै हामीले आरम्भ गरेका छौँ। गोर्खा हस्पिटलमा 24 आवर्स चाहिँ के अरे एन्टिजेन गर्ने प्रबन्ध मिलाइएको छ। त्यसै गरी गोर्खा नगरपालिकाको स्वास्थ्य शाखाले पनि त्यो देखिएका ठाउँमा तुरुन्तै गएर एन्टिजेन गर्ने र अरू व्यक्तिहरूलाई सम्पर्कमा आएका व्यक्तिहरूको PCR सङ्कलन गरेर परीक्षणका लागि पठाउने कार्यलाई हामीले निरन्तरता दिएका छौँ। हिजो मात्र हामीले 3 ठाउँमा गऱ्यौँ, आज हामी 2 ठाउँमा गर्दैछौँ। हामीले निरन्तर रूपमा यसलाई के अरे अगाडि बढाइराखेका छौँ। जस्तो यति बेला अब यो आइसोलेसनको विषय पनि केही समय अगाडि निकै चर्चाको विषय थियो, यद्यपि धेरै मान्छेहरू आइसोलेसनमा बस्न नचाहिसके पछाडि त्यसको पनि औचित्यमाथि त धेरै प्रश्नहरू जन्मे, तर यद्यपि तपाईँहरूले त्यहाँ केही व्यक्तिहरूलाई आइसोलेसनमा राखेको जानकारी मैले प्राप्त गरेको छु। अब उहाँहरूको अनुगमन कसरी भएको छ र सङ्क्रमित भएका व्यक्तिहरूलाई त्यहाँ लगेर राख्न सक्ने स्थिति कतिको छ? होइन, अहिले अवस्था के छ भनेदेखि हामीले 14वटै वडामा चाहिँ के अरे हाम्रो स्वास्थ्य कर्मीको स्टाफ नर्सकै नेतृत्वमा हामीले सबै वडामा चाहिँ एउटा
के अरे यो टिम बनाइदिएका छौँ स्वास्थ्य कर्मीहरूको। त्यो टिमले निरन्तर रूपमा उहाँहरूको घरमा गएर भेट्ने, निरन्तर रूपमा फोन सम्पर्कमा रहने र उहाँहरूलाई केही समस्या भएका खण्डमा हामीले 2वटा एम्बुलेन्स व्यवस्थापन गरेका छौँ। हस्पिटलसम्म ल्याउने लैजानेदेखि लिएर सबै कुराको प्रबन्ध हामीले गरेका छौँ। त्यो कारणले गर्दाखेरि अहिले धेरै व्यक्तिहरू चाहिँ होम आइसोलेसनमा नै हुनुहुन्छ र केही व्यक्तिहरू हस्पिटलमा भर्ना हुनुभएको छ। तर यो सङ्क्रमण बढ्दै जाँदाखेरि हामीले स्थापना गरेको 30 बेडको आइसोलेसन सेन्टर जुन स्थापना गरेका छौँ त्यसमा पनि व्यवस्थापन गर्नका लागि हामीले तयारी अवस्थामा हामी राखेका छौँ, हामी राख्न सक्ने अवस्थामा छौँ। अब अन्त्यमा खोप अभियान कहाँ पुगेको छ? कति जनसङ्ख्याले नगरवासीले खोप लगाउनु भयो? त्यहाँ कति बाँकी हुनुहुन्छ? अब हाम्रो सिङ्गल डोज लगभग 14,000 जनाले चाहिँ हाम्रो नगरवासीले लाउनु भएको छ। हाम्रो आँकडाले त्यही भन्छ। र यो भेरोसेलको चाहिँ डबल डोज हिजो मात्रै सकियो, हामीले डबल डोज लगाएर भ्यायौँ। केही छुटपुट छन् भनेदेखि उहाँहरूलाई आज भोलिमा हामीले चाहिँ व्यवस्थापन गरेर 50 वर्षभन्दा माथिका शिक्षक, कर्मचारी, त्यस पछाडि यो यातायात मजदुरहरू र फ्रन्टलाइनमा काम गर्ने व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूको लागि खोपको व्यवस्थापन लगभग हामी पूर्णतातर्फ गएका छौँ। र अर्को यो 65 वर्षभन्दा माथिको कोभिसिल्डको चाहिँ बल्ल आज खोप गोर्खामा आइपुगेको छ र हामी भोलि त्यो दोस्रो डोजको खोप भोलि दिँदैछौँ। र हामीले आएको खोपलाई चाहिँ एकछिन पनि नराखिकन कम्तीमा एक दिनले पनि यो व्यक्तिमा चाहिँ इम्युनिटी बिल्डअप गर्ने क्षमता चाहिँ वृद्धि होस् भन्ने दृष्टिकोणका साथ आउने बित्तिकै नै हामीले सूचना जारी गरेर खोप लगाउने व्यवस्थापन गरेका छौँ। हामीले 16वटा युनिट बनाएका छौँ खोप लगाउनका लागि। त्यो 16वटा युनिटबाट भिडभाड नहुने गरी हामीले चाहिँ खोपको व्यवस्थापन गर्दै आएका छौँ र हामीले आशा छ हामीले प्रदेश सरकार, सङ्घीय सरकारसँग पनि खोप यो सदरमुकाम धेरै भएको र धेरै चाहिँ यहाँ के अरे व्यक्तिहरूको ओहोर दोहोरदेखि लिएर सबै कुरा यहाँ हुने भएका कारणले अलिकति बढी मात्रामा खोप हामीले माग गरिराखेका छौँ। आशा छ केही दिनमा ती खोपहरू पनि प्राप्त भइसके पछाडि हामी थप नागरिकहरूलाई त्यो खोपहरू उपलब्ध गराउँछौँ। हुन्छ मेयर साहब, यो महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद। हजुर धन्यवाद। गोर्खा नगरपालिकाका बारेमा तपाईँको मिडिया मार्फत आफ्ना भनाइहरू सार्वजनिक गर्ने अवसर दिनुभएकोमा धन्यवाद। दर्शकबिन्दु, हुनुहुन्थ्यो गोर्खाबाट गोर्खा नगरपालिकाका नगर प्रमुख राजन राज पन्त। विशेष गरी पछिल्लो समय गोर्खा नगरपालिकामा सङ्क्रमण तीव्र गतिमा फैलिएको छ र उहाँले भर्खरै दिनुभएको जानकारी अनुसार नगरको उपप्रमुख समेत कोरोना भाइरसबाट सङ्क्रमित हुनुभएको छ। हामीले आज 2वटा महत्त्वपूर्ण विषयमा कुराकानी गऱ्यौँ। विशेष गरी उदयपुरको एउटा जटिल समस्या, जनशक्ति अभावको कारणले गर्दाखेरि कोरोना भाइरसका सङ्क्रमितको समेत उपचार गर्नको लागि कठिनाइ उत्पन्न भएको छ। आकस्मिक सेवा बन्द हुने स्थितिमा पुगेको छ। प्रसुति लगायतका सेवाहरूमा जनशक्ति निकै अभाव छ। यसले गर्दाखेरि यो विषय एउटा गुनासोको रूपमा र जिज्ञासाको रूपमा पनि हामीलाई प्राप्त भएको थियो र हामीले सम्बन्धित निकायको पनि ध्यानाकर्षण गराउन चाहन्छौँ। यस्ता खालका समस्या र गुनासाहरूलाई तत्कालै सम्बोधन गरेर जनताले सजिलैसँग सेवा पाउने स्थिति सिर्जना होस् भन्नका लागि समेत हामीले यस्ता विषयहरू कार्यक्रममा समावेश गर्दै आएका छौँ। आजको कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। कार्यक्रमबाट बिदा लिनुभन्दा अगाडि तपाईँले सम्पर्क र जिज्ञासा पठाउने सम्पर्क माध्यमहरू प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सृजना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू: फोन, SMS र फाइबरका लागि 98 427 49 075, फेसबुक NTV रेस्पोन्स, इमेल ntvcovid19response@gmail.com। हस्त दर्शकबिन्द, आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, सँगसँगै नेपाल टेलिभिजन पनि हेर्दै गर्नुहोला। नमस्कार।